पछिल्लो समयको एकदमै चर्चित जोडी नीता ढुङ्गाना र हरिहर अधिकारीले हिजो होली मनाएको थुप्रै भिडियो र तस्विरहरू सामाजिक सञ्जालमा सार्वजनिक भइरहेको छ र उक्त सार्वजनिक भएको भिडियो र तस्विरहरू एकदमै धेरै भाइरल पनि भइरहेको छ। लामो समयको प्रेम सम्बन्धपछि नीता ढुङ्गाना र हरिहर अधिकारी यही वर्ष विवाह बन्धनमा बाँधिएका हुन् र विवाह बन्धनमा बाँधिएपछि नीता ढुङ्गाना र हरिहर अधिकारीको एकदमै धेरै चर्चा भइरहेको छ। बेला बेलामा नीता ढुङ्गाना र हरिहर अधिकारीको सार्वजनिक भएको टिकटक भिडियोहरू निकै भाइरल पनि भइरहेको छ। पछिल्लो समय नीता ढुङ्गाना र हरिहर अधिकारी नेपाली कथानक चलचित्र रस्तो दीर्घ फिल्मको छायाङ्कनमा व्यस्त रहेका छन्, जसमा भारतीय कलाकारहरूको पनि अभिनय रहनेछ।